छुट्टै ब्रान्च बनाएर त्यो ब्रान्चमा कोड पनि राख्यो। यदि सजिलो छ ब्रान्च बनाउनको लागि। अब तपाईले ब्रान्चलाई क्लोन गर्दाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ त? तपाईले ब्रान्चलाई क्लोन गर्नु पर्यो भने जस्तै मसँग अहिले यो कुन फोल्डरमा छु, म अहिले एडभान्स क्याल्कुलेटर भन्ने फोल्डरमा छु। यहाँ अहिले म ओके, यहाँ तपाईले देख्न सक्नुहुन्छ डेस्कटपको एडभान्स क्याल्कुलेटर भन्ने फोल्डरमा छु। तर मैले यहाँ एउटा नयाँ फोल्डर बनाएको थिएँ, न्यू फोल्डर बनाएर एडभान्स क्याल्कुलेटर सुरुमा यो बनाएको थिएँ। अब यहाँ त मैले के गर्नु पर्यो, यो भनेको अर्को मान्छेले काम गरिरहेको छ। अर्को कोही मान्छेले काम गरिरहेको छ भने जस्तै उसकोमा त सबै कुरा दिएको छैन, उसकोमा सबै कुरा दिएको छैन भने उसले चाहिँ अब तपाईले चाहिँ मैले गरेको काम ल्याउनु पर्यो भने गिट पुल गर्छ है, गिट पुल भनेर गर्छ। अन्त त्यति गरिसके पछाडि चाहिँ यहाँ मैले अहिले मेरो अहिले के भएको छ भन्दाखेरि चाहिँ ब्रान्च हान्ने भनेको छ गिट पुल ओरिजिन मास्टर, MASTER मास्टर भनेर हान्छु। यदि गर्ने बित्तिकै मास्टरको जे पनि चेन्ज भयो सबै यहाँ आएको छ। नयाँ तपाईले प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ, अर्को टिमले के गरिदियो, पुश गरिदियो। अर्को टिमले पुश गरिदियो भने तपाईले त्यसलाई पुल गर्नु पर्यो। पुल गर्दाखेरि चाहिँ गिट पुल अन्त पछाडि ओरिजिन, अन्त पछाडि ओरिजिनको नाम। जस्तै अब मैले एउटा नयाँ ब्रान्च बनाउँछु, यहाँ पनि गिट BRANCH ब्रान्च एड वर्क भनेर एउटा ब्रान्च बनाए। अब त्यो पछाडि चाहिँ गिट चेकआउट गर्छु, गिट चेकआउट एड वर्क भनेर मैले यो चाहिँ बनाए है, स्विच टु ब्रान्च एड वर्क। अब अहिले एड वर्कमा के आएको छ, एड वर्कमा अहिलेको हाम्रो सम आएको छ र आएको छैन नि। अब यहाँ त्यो समलाई ल्याउनु पर्यो, त्यसको लागि गिट पुल ओरिजिन एड वर्क गर्नुभयो भने चाहिँ अघिको जुन पनि कोड छ सबै आउँछ। हेर्नुहोस् त, अब यो चाहिँ टिममा काम गर्दाखेरि यो एकदमै युजफुल हुन्छ। दुईजना टिममा काम गर्दै हुनुहुन्छ भने यो चाहिँ एकदमै युजफुल हुने भयो। अब टिममा काम गर्नको लागि यही हो है। अब ब्रान्चलाई डिलिट कसरी गर्ने त्यसको बारेमा पनि म भन्छु। त्यो भन्दा अगाडि चाहिँ हामीले अब एउटा काम गरौँ। अहिले हाम्रो एड वर्क भन्ने ब्रान्चलाई पनि हामीले रिमोटली के गरेका छौँ भन्दाखेरि पुश गरेका छौँ। अर्को कम्प्युटरबाट पनि अर्को साथीले पनि त्यसलाई ओपन गर्न मिल्ने बनाएका छौँ। ओपन गर्न मिल्ने बनाइसके पछाडि त्यहाँबाट काम गरेका छौँ। अब जेनरली अब जस्तै एडिसनको काम सकियो अनि मल्टिप्लाईको काम पनि सकियो, एडिसन र मल्टिप्लाईको काम सकियो भन्ने मानौ। सकियो भनिसके पछाडि अब हामीले के गर्नु पर्यो त, मास्टरमा त्यसलाई ल्याएर मर्ज गराइदिनु पर्यो। मर्ज भनेको एकदमै चाहिने कुरा हो। फेरि मर्ज केही कुरा मर्ज गराएन भने मर्जले चाहिँ मजा पनि आउँछ यसमा। अनि मर्ज गर्दाखेरि चाहिँ कन्फ्लिक्टहरू पनि आउँछ। अनि कन्फ्लिक्ट भनेको चाहिँ दुईटैले एउटै फाइलमा काम गरिरहेको छ, एउटै लाइनमा काम गरिरहेको छ, त्यति बेला चाहिँ तपाईमा अलिकति त्यो कन्फ्लिक्टहरूलाई सल्भ गर्न सक्ने खुबी पनि हुनुपर्छ। अब आज हामीले कन्फ्लिक्टको बारेमा चाहिँ मैले भने, त्यो पछाडि कन्फ्लिक्टको कुरा छ, अनि कन्टिन्युअस इन्टिग्रेसन, कन्टिन्युअस डेभलपमेन्ट, CI/CD हरूको गिटहब एक्सनको कुरा छ। यसमा पनि तपाईँ बिस्तारै अगाडि बढ्न सक्नुहुन्छ है। आज एकैचोटि सबै कुराहरू भनेर सकिँदैन। त्यही कारणले गर्दाखेरि मैले चाहिँ आजको यसमा चाहिँ स्पेशल तपाईँलाई अब ब्रान्चलाई मर्ज कसरी गराउने त्यसको बारेमा चाहिँ भन्छु। अब तपाईँ जानुहुन्छ गिट क्लियर गर्छु, गिट अन्त पछाडि चाहिँ मैले गिट गरिसके पछाडि चाहिँ ब्रान्च गर्छु। अनि ओके, ब्रान्च हामीलाई चाहिएन अहिले। गिट चेकआउट गर्छु, मास्टर गर्छु। मास्टर गरिसके पछाडि चाहिँ यहाँ म जान्छु। यहाँ गइसके पछाडि ओके, अहिले म मास्टरमा गएँ। मास्टरमा जाने बित्तिकै यो समको तलको सबै हटेको छ, किनकि मास्टरमा छैन। अब अहिले बुझ्नुहोस् कि हाम्रो के भइरहेको छ है। कस्तो भएको छ त भन्दाखेरि हाम्रो एउटा ब्रान्च छ, एउटा ब्रान्चको नाम के छ, मास्टर छ। एउटा ब्रान्चको नाम मास्टर छ। ओके, अनि यस्तै तरिकाले अर्को ब्रान्चको नाम के छ, हाम्रो एड वर्क भनेर छ। अर्को ब्रान्चको नाम चाहिँ ओके, अर्को ब्रान्चको नाम चाहिँ एड वर्क भनेर छ। दुईटा ब्रान्च छ हामीसँग। अब हामीले यो मास्टर ब्रान्चमा चाहिँ के गरेको छ, समको काम गरेको छैन। अब यहाँ चाहिँ केही पनि गरेको छैन, एडिसनको काम गरेको छैन मास्टर ब्रान्चमा स्पेसल्ली। अन्त पछाडि अनि मल्टिप्लाईको काम गरेको छैन, यो दुईटा मैले लेखेँ। अब यो एड वर्क भन्ने ब्रान्चमा चाहिँ यहाँ चाहिँ समको काम पनि गरेको छ, अनि मल्टिप्लाईको पनि गरेको छ,
हामीले गरिसकेका छौँ। अब यसको एक्जाम्पल एकचोटि म फेरि देखाउँछु। अब मैले गिट विश्वको त एकचोटि म हजुर अलिकति रोकेँ है। ओके अनि यहाँ चाहिँ यता मेसेजमा चाहिँ हजुरले यो कमान्डहरू चाहिँ एउटा नोटप्याडमा लेखेर देखाइदिनु भएको हुन्छ है। कमान्डहरू म तपाईँलाई अन्तिममा सबै कमान्डहरू दिन्छु है, ल तपाईँ अनि ढुक्क हुनुहोस्। त्यसलाई पनि कतै पुस गरिदिनु भयो भने उहाँहरूले नि एक्सेस गर्नुहुन्छ नि त, त्यही ए भनेको हुन्छ, छैन। ओके। ओके ल ठिक छ। कमान्डहरूको लागि चाहिँ मैले अगाडि नै एउटा तपाईँ github.com/its me brp भनेर यसमा जान सक्नुहुन्छ। यसमा गइसके पछाडि चाहिँ तपाईँ यहाँबाट चाहिँ रिपोजिटरी भन्ने अप्सनमा जानुहोस्। यसको युआरएल चाहिँ म दिन्छु है। ओके, यसको युआरएल दिइसके पछाडि चाहिँ यहाँ म पेस्ट गरिदिन्छु। ओके, यो युआरएलमा जानुहोस् तपाईँ। यहाँ गएर चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि एउटा तपाईँले सर्च गर्नुहोस् गिट चिट सिट भनेर सर्च गर्नुहोस् है। यो मैले 2020 अक्टोबर 19मा बनाएको छु। त्यो खासै मैले हेरेको चाहिँ छैन, तर सुरुमा मैले काम गर्ने बेलामा चाहिँ मेरो आफ्नो पर्सनल युजको लागि चाहिँ बनाएको छु। त्यो पछाडि चाहिँ गिट कन्फिग युजर नेम हिजो हामीले गरेको छ। अनि त्यो पछाडि सबै कमान्ड छ है, तर यहाँ एकदमै राम्रोसँग डकुमेन्टेसन भएको चाहिँ छैन। तर एटलिस्ट म कतै जाने बेलामा मैले केही कुराहरू बिर्सेँ भने चाहिँ मैले चाहिँ यहाँ हेर्छु है। तपाईँले यसलाई पुल रिक्वेस्टहरू पनि सेन्ड गर्न सक्नुहुन्छ, आफूले क्लोन गर्न सक्नुहुन्छ, जे गर्न पनि सक्नुहुन्छ। कमान्डहरू चाहिँ सबै छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एकपटक। अब युजर नेम हेर्नु पर्यो भने आफ्नो युजर नेम इमेलहरू हेर्नु पर्यो भने गिट कन्फिग लिस्ट गर्न सक्नुहुन्छ। तपाईँ अब गिट ब्यासमा जानुभयो। अब यहाँ गएर चाहिँ तपाईँले गिट कन्फिग लिस्ट गर्नुभयो भने चाहिँ यहाँ तपाईँको सबै कुरा देखाएको छ। तपाईँको अहिले सेट भएको युजर नेम के छ। अहिले मेरोमा चाहिँ युजर नेम सेट भएको चाहिँ विश्वराज पौडेल भनेर नाम सेट भएको रहेछ, इमेल सेट भएको रहेछ, यो भनेर थाहा हुन्छ। अनि त्यस्तै तरिकाले गिट हेल्प, अब तपाईँलाई हेल्प चाहियो भने चाहिँ गिट हेल्प गर्न सक्नुहुन्छ। सबै काम यहाँबाट गर्न मिल्छ। जस्तै गिट हेल्प गर्नुभयो, अनि गिट हेल्प गर्ने बित्तिकै तपाईँलाई के को हेल्प चाहियो, क्लोनको चाहियो कि इनिटको चाहियो कि एड गर्ने चाहियो कि यो एमभी पनि छ मुभ गर्नको लागि, रिस्टोर गर्ने चाहियो कि आरएम भनेको रिमुभ गर्नको लागि चाहियो कि हैन, डिफरेन्सको लागि चाहियो कि लकको लागि चाहियो कि सोको लागि चाहियो, सबै कुराहरू छ है। अनि ब्रान्चहरूको लागि हेल्प चाहियो कि, त्यो सबै कामहरू गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यसमा यसरी पनि काम गर्न सक्नुहुन्छ। फेजको लागि चाहियो कि पुलको लागि चाहियो कि पुसको लागि चाहियो। अनि त्यस्तै तरिकाले इनिटको लागि हामीले काम गरिसकेका छौँ। अनि गिट एड स्टेजिङ एरियामा लैजानको लागि गरिसकेका छौँ। त्यसै कमिट पनि गरेका छौँ, क्लोन पनि गरेका छौँ, स्ट्याटसहरू पनि चेक गरेका छौँ। अब तपाईँले गिट स्ट्याटस हान्नुभयो भने स्ट्याटस देख्न सक्नुहुन्छ। गिट एचटिएटियुएस हान्नुभयो भने अहिले चाहिँ सबै कुरा ओके छ भनेको छ। गिट स्ट्याटस सर्टमा पनि राख्न सक्नुहुन्छ। -s लेख्नुभयो भने चाहिँ सर्टकटमा देखाउँछ। अहिले केही पनि देखाएको छैन। जस्तै मैले यहाँको केही कुरा चेन्ज गरिदिएँ, त्यो कुरा थपिदिएँ भने गिट स्ट्याटस -s गर्ने बेला चाहिँ मोडिफाइड sum.py भनेर सर्टकटमा देखाएको छ। अब यही एसलाई तपाईँले हटाइदिनुहुन्छ भने चाहिँ यो अहिले ठुलोमा आउँछ, अलिकति धेरैमा आउँछ। तपाईँलाई जेनरली सर्टकटमा छ भने चाहिँ यो काम गर्न सक्नुहुन्छ। अहिले मैले केही मोडिफाई चाहिँ गर्दिनँ। ओके, यो गरेको छु है। यहाँ सबै कमान्डहरू छ, तपाईँले सबै कमान्डहरू हेर्न सक्नुहुन्छ। यो सँगसँगै म तपाईँलाई अरू रिसोर्सेसहरू पनि प्रोभाइड गर्छु। आजको भिडियोको अन्तिममा चाहिँ एउटा गिटकै एउटा राम्रो बुक छ, त्यो बुक पनि प्रोभाइड गर्छु, लिङ्क प्रोभाइड गर्छु मैले चाहिँ। ओके, ठिक छ। अब मैले के गरेँ त भन्दाखेरि यो अहिले रिसेन्टली गरेको काम भन्छु है। अहिले यो नोटप्याडमा होइन, एमएस पेन्टमा जुन काम गरेको छु, मास्टरको काम एउटा मास्टरमा चाहिँ समको काम गरेको छैन, अनि मल्टिप्लाईको काम चाहिँ छैन, तर एड वर्कमा चाहिँ त्यो काम गरेको छ। अब तपाईँले चाहिँ यो एड वर्क भन्ने छ, यसलाई चाहिँ यहाँ लगेर के गर्न सक्नुहुन्छ, मर्ज गराउन सक्नुहुन्छ है। मर्ज गराउने भनेको चाहिँ मर्ज गराउन सक्नुहुन्छ। मर्ज गराउनको लागि चाहिँ मैले के गर्छु त, यहाँ मर्ज भनेर लेखेको छु। अब मलाई चाहिँ यसलाई यो एड वर्कलाई चाहिँ केमा मर्ज गर्नु पर्यो, मास्टरमा लगेर मर्ज गर्नु पर्यो है। एड वर्कलाई मास्टरमा लगेर मर्ज गर्ने है। तपाईँले चाहिँ मास्टरलाई एड वर्कमा लगेर मर्ज गर्न पनि मिल्छ फेरि। अहिले हाम्रो आवश्यकता अनुसारले चाहिँ एड वर्क जुन छ त्यसलाई चाहिँ मास्टरमा लगेर मर्ज गर्नुपर्ने हुन्छ। र यसमा मर्ज गर्नको लागि चाहिँ मैले अहिले के गर्छु त भन्दाखेरि यहाँ गएको छु म। अब सबैभन्दा पहिला चाहिँ तपाईँ जानु पर्यो। अब मैले क्लियर गर्छु सबै कुरा। अनि गिट ब्रान्च भनेर हान्नुहोस्। अहिले तपाईँ मास्टरमा हुनुहुन्छ भनेको तपाईँलाई केमा मर्ज गर्न छ, मास्टरमा मर्ज गर्नु छ भने तपाईँ मास्टरमा हुनु पर्यो। अब गिट मर्ज भनेर हान्नुहोस्। अनि त्यो पछाडि चाहिँ मर्ज गरिसके पछाडि चाहिँ यहाँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि ब्रान्चको नाम लेख्न सक्नुहुन्छ, एड वर्क। अब यति गर्ने बित्तिकै यो एड वर्कमा गरेको काम अटोमेटिकल्ली केमा आउँछ त भन्दाखेरि तपाईँको यो मास्टरमा आइदिन्छ।
अब हेरौँ यसलाई एकपटक इन्टर गरेँ। अब हेर्नुहोस् मास्टरमा सबै कुरा आएको छ अनि यहाँ चाहिँ फास्ट फरवार्ड भनेर भनेको छ। अब यो फास्ट फरवार्ड भनेको के हो यसको बारेमा चाहिँ हामी अहिले जाँदैनौँ, तर यो तपाईँले आफूले स्टडी पनि गर्न सक्नुहुन्छ। यसलाई तपाईँले उता जुन अब तपाईँले अहिले आइडी हेर्नुहुन्छ भने गिट लग हेर्नुहुन्छ भने गिट लग हाइफन हाइफन 1 लाइन यो गर्न सक्नुहुन्छ। एक लाइनमा लगहरू हेर्न सक्नुहुन्छ के भएछ त। यहाँ तपाईँले ओके ONELINE है ONELINE ओके यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट एडेड भएछ, अन्त पछाडि चाहिँ सेकेन्ड कोड एड भएछ, अन्त पछाडि चाहिँ यहाँ एउटा SHA भ्यालु दिएको हुन्छ। यो SHA भ्यालुको चाहिँ एकदमै ठुलो भूमिका रहेको छ। अब तपाईँलाई फेरि पहिलेकै ठाउँमा जानु पर्यो, यो सेकेन्ड कोडमा जानु पर्यो भने तपाईँले चाहिँ गिट चेकआउट गर्न सक्नुहुन्छ। हेर्नको लागि मात्र जानु पर्यो भने गिट चेकआउट अनि तपाईँ यो फाइलमा जान सक्नुहुन्छ। यहाँ मैले क्लिक गरेँ, अन्त पछाडि यो हालेँ, यो गरेँ भने पहिलाको ठाउँमा म पुगेको छु हेर्नुहोस् त। अनि अहिले हेड कहाँ छ? हेड भनेको हाम्रो यो फाइलमा हुने कुरा हो। यो हेड भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओके हाम्रो हेड भनेको चाहिँ कहाँ छ भन्दाखेरि डट गिटमा यहाँ हेड भन्ने छ हो। यो फाइलमा सबै कुरा बसेको हुन्छ। अब तपाईँलाई यो खोलेर हेर्नुपर्छ केही गर्नुपर्छ भन्ने छैन है। यसलाई बिगार्नु भयो भने चाहिँ जेनरली अब यहाँभित्र पनि काम गर्न पनि मिल्छ, तर यसलाई चाहिँ सकेसम्म तपाईँले नचलाउनु भयो भने पनि बेस्ट हुन्छ है। ओके अब मैले के गर्छु त अहिले हेड त्यहाँ छ। अब मलाई फेरि पहिलाकै ठाउँमा लैजानु पर्यो भने त्यसको लागि गिट चेकआउट मास्टर भनेर हान्छु। अन्त पछाडि मास्टर भनेर हानेको छु। अहिले म मास्टरमा पुगेको छु। मास्टरमा पनि अहिले यो कोड आएको छ। हामीले चाहिँ मर्ज गरेका छौँ। अब मर्ज गरेर ठिक छ भने चाहिँ मलाई त्यो पहिलाको ब्रान्च चाहिएन। अब ब्रान्चलाई डिलिट गर्नु पर्यो। डिलिट गर्नु पर्यो भने गिट हान्नुहोस्, ब्रान्च हान्नुहोस्, -D भनेर हान्नुहोस्, अथवा तपाईँलाई फोर्सफुल्ली डिलिट गर्नु पर्यो भने क्यापिटल D हान्न सक्नुहुन्छ है। कहिलेकाहीँ डिलिट हुँदैन, त्यति बेला डिलिट गर्नु पर्यो भने क्यापिटल D हान्नुपर्ने हुन्छ। अहिले मैले स्मल d हानेको छु अनि ब्रान्चको नाम ABDWORK एडवर्क भनेर हाने। यति गर्ने बित्तिकै डिलिटेड ब्रान्च भनेर भनेको छ। तपाईँको ब्रान्च चाहिँ अहिले डिलिट पनि भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ओके यो चाहिँ भयो गिटलाई तपाईँले गिटको ब्रान्चलाई डिलिट गर्ने अनि नयाँ ब्रान्चहरू थप्ने। यसरी तपाईँले छुट्टा छुट्टै मान्छेहरू छुट्टा छुट्टै ब्रान्चमा काम गर्न सक्नुहुन्छ। विभिन्न तरिकाले चाहिँ काम गर्न सक्नुहुन्छ। अब म तपाईँलाई चाहिँ के भन्छु भन्दाखेरि गिट इग्नोरको बारेमा भन्छु। एकदमै युजफुल कुरा हो। गिट इग्नोर भनेको के हो त? इग्नोर भनेको हामीले जेनरली के बुझ्छौँ, केही कुरालाई चाहिँ इग्नोर गराउनु पर्यो। जस्तै तपाईँले चाहिँ एउटा सेक्रेट भनेर तपाईँले बनाउँदै हुनुहुन्छ, .py भनेर बनाउँदै हुनुहुन्छ। अब यहाँ चाहिँ तपाईँले लेख्नुभयो कि API की भनेर लेख्नुभयो। एक्जाम्पलको लागि API की भनेर लेख्नुभयो इजिकल टु मैले चाहिँ यहाँ कुनै की राखिदिन्छु। API की भनेको एउटा की राखिदिएँ। अब यस्तो फाइलहरूलाई चाहिँ जेनरली तपाईँले गिटहबमा राख्नु हुँदैन। यस्तो सेक्रेट कुराहरूलाई तपाईँले गिटहबमा राख्नुभयो भने के भयो त, तपाईँको त्यो फाइलहरू छ अरूले तपाईँको सेक्रेट की थाहा पाउने भयो। अनि थाहा पाइसके पछाडि अब तपाईँले प्राइभेटली गर्नुभएको छ भने त ठिकै छ, प्राइभेटली पनि यो रिस्क नै हुन्छ। अब यस्तो पर्छ सेक्रेटली राख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ गिट इग्नोर गर्न सक्नुहुन्छ। गिट इग्नोर गर्न पनि सजिलो छ। त्यसको लागि अब यसलाई गिटहबमा मलाई पठाउनु भएन, यसलाई यो फाइललाई मात्र पठाउनु भएन। अब त्यसको लागि के गर्न सक्छु त, मैले चाहिँ सबैभन्दा पहिला राइट क्लिक गरेँ, न्यू फाइल गरेँ, .git इग्नोर गर्छु, .git IGNORE इग्नोर। अब यो गिट इग्नोरमा तपाईँले फोल्डरलाई राख्न सक्नुहुन्छ, फाइललाई राख्न सक्नुहुन्छ। अब चाहिँ म अहिले के गर्छु त भन्दाखेरि एउटा फाइलको नाम लेख्छु। त्यो फाइलको नाम चाहिँ यो secret.py हो भनेर लेख्छु है त। यसलाई यहाँ लगेर राख्छु अनि यो राखेको छु मैले। तपाईँले यहाँ चाहिँ लाइन बाई लाइन राख्न सक्नुहुन्छ है मजाले। अनि नट पनि लेख्न सक्नुहुन्छ। नट यो बाहेक अरू सबै गर्न सक्नुहुन्छ। एक्सटेन्सनलाई राख्न सक्नुहुन्छ, विभिन्न काम गर्न सक्नुहुन्छ। अहिले मैले यसलाई राखेको छु, फोल्डरलाई पनि राख्न सक्नुहुन्छ। अहिले जस्ट एउटा फाइललाई चाहिँ यो इग्नोरमा राखिसके पछाडि यो चाहिँ तपाईँको एड हुँदैन है, एड हुँदैन। अब म गिट एड गर्छु है त, गिट एड डट गर्छु। यो गर्ने बित्तिकै एड भएको छ। गिट कमिट गर्छु, गिट कमिट -m एडेड गिट इग्नोर यो लेख्छु। अब भएको छ। अब यसलाई चाहिँ मैले गिट पुश ओरिजिन मास्टर गर्छु, अब हेरौँ यो फाइल जान्छ कि जाँदैन। यहाँ म गएँ, यहाँ गइसके पछाडि यसको मास्टरमा जान्छु। म अहिले मास्टरमै छु।
यहाँ चाहिँ तपाईँको गिट इग्नोर भनेर गएको छ, तर यहाँ तपाईँको यो फाइल चाहिँ आएको छैन, secret.py भन्ने चाहिँ आएको छैन। किन आएको छैन? किनकि त्यो सेक्रेट कुरा हो, हामीले हाम्रो कम्प्युटरमा मात्र राख्दैछौँ। तपाईँलाई जस्तै तपाईँले डेटाबेसमा कनेक्ट गर्दै हुनुहुन्छ, माइसिक्युएलमा कनेक्ट गर्दै हुनुहुन्छ, अथवा मंगोडीबीमा अथवा अरू डेटाबेसमा कनेक्ट गर्दै हुनुहुन्छ तपाईँको सिस्टमलाई भने त्यति बेला चाहिँ तपाईँले यो सेक्रेट भन्ने फाइल छ, अथवा धेरै मान्छेको .env भन्ने पनि हुन्छ, .env भनेर यसरी पनि राखेका हुन्छन्, अथवा तपाईँले उता जाभास्क्रिप्टतिर हेर्नुहुन्छ भने यसको लागि छुट्टै त्यो नोड मोडुल्सहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ। अनि त्यस्तो कुराहरूलाई चाहिँ तपाईँले इग्नोर भित्र राख्न सक्नुहुन्छ। अब कुनै कुनै त तपाईँको प्रोजेक्ट क्रिएट गर्ने बेलामा आफै इग्नोर राखेको हुन्छ। जस्तै अब फ्लटर क्रिएट गर्नु पर्यो भने, फ्लटरको एउटा प्रोजेक्ट क्रिएट गर्नु पर्यो भने चाहिँ सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ, त्यो गिट इग्नोर आफै आउँछ, त्यसमा त तपाईँले धेरै कुराहरू ध्यान दिनु पनि पर्दैन। त्यो छ र गिट इग्नोरको बारेमा एकदम बुझ्न जरुरी छ। अब गिट मैले यस्तो फाइल बनाएँ, अब जस्तै मलाई चाहिँ hello.txt भनेर बनाएँ हैन, अनि hi.txt भनेर बनाएँ। यस्तो धेरै बनाएको छु। मसँग अनवान्टेड फाइल छ। अनवान्टेड फाइल छ भने तपाईले चाहिँ गिट इग्नोरमा के राख्न सक्नुहुन्छ, म गिट इग्नोरमा जान्छु र गिट इग्नोरमा गइसके पछाडि एस्ट्रिक भनेको अल हो, सबै *txt भनेको txt बाट आउने जति पनि फाइल छन् सबै कुरालाई के गर्ने त गिट इग्नोर गर्ने, राख्दै नराख्ने। तर अब तपाईले यस्तो नट पनि गर्न सक्नुहुन्छ। नट मैले चाहिँ hi.txt लेख्छु। अब यो नट गरिसके पछाडि यो hi.txt लाई चाहिँ नगर्ने है भनेर भनेको, बुझ्नुभयो? अब गिट एड गर्छु, फेरि मैले डट गरे, गिट कमिट गर्छु, -m गर्छु। अब थर्ड टाइम एडेड भन्छु, थर्ड टाइम अथवा थर्ड टाइम होइन होला यो, यसलाई चाहिँ मैले के भन्छु त भन्दाखेरि नेक्स्ट वर्क डन भनेर नाम दिन्छु। नेक्स्ट, यहाँ चाहिँ तपाईँले मिनिङफुल मेसेज लेख्नु होला है। अब जस्तै केही काम गर्दै हुनुहुन्छ भने त्यो काम लेख्नु भयो भने नेक्स्ट वर्क डन भनेर भन्छु। ओके, यो भएको छ। अब गिट पुश ओरिजिन मास्टर गर्छु, ओरिजिन मास्टर। यो गर्ने बेलामा के भयो त हेरौ, ओके अहिले hi.text चाहिँ आएको छ, तर .txt अरु जुनसुकै बनाउनुस् तपाईले। अब यहाँ तल जुनसुकै टेक्स्ट बनाउनुस् hi.txt मात्र यहाँ जान्छ, किनकि नट भनेका छौ। अब यस्तै तरिकाले तपाईले फोल्डर एड गर्न सक्नुहुन्छ, विभिन्न कामहरू गर्न सक्नुहुन्छ है। अब म तपाईलाई अर्को कुरा चाहिँ ट्यागहरुको बारेमा नि भन्छु। अन्त पछाडी चाहिँ तपाईलाई पहिलाको ठाउँमा जानु पर्यो भने के गर्ने त, तपाईले अहिलेसम्म के गर्नुभयो भनेर हेर्नु पर्यो। यो चाहिँ जेनरली प्रोजेक्ट म्यानेजरहरुलाई एकदम काम लाग्छ। अब अहिलेसम्म हाम्रो प्रोजेक्टमा के भइरहेको छ भनेर हेर्नु पर्यो भने गिट लग हाइफन अथवा गिट लग भनेर हान्नु भयो भने सबै आउँछ, एकैचोटी सबै आउँछ। एउटा SHA1 दिएको छ, यो देखि केही डराउनु पर्दैन। अन्त पछाडी यो के काम भएको छ, तपाईले अब इन्टर हान्दै जानु भयो भने तल तल जान्छ। लास्टमा क्यू थिच्दिनु भयो भने चाहिँ क्विट हुन्छ है, क्यू थिच्नु भयो भने। अनि सजिलो भनेको गिट लग हाइफन 1 लाइन, यो गर्नुभयो भने एक लाइनमा सरर देखाउँछ अहिलेसम्म गरेको काम। हामीले अहिलेसम्म गरेको काम चाहिँ सबै देखाएको छ। अब यहाँ चाहिँ तपाईको सुरुमा चाहिँ हाम्रो फर्स्ट कोड एड भएरै छ, त्यो पछाडी सेकेन्ड कोड एड भएरै छ, अनि त्यो पछाडी चाहिँ हामीले मर्ज गरेका रहेछौँ। अनि त्यो पछाडी मर्ज गरिसके पछाडी चाहिँ यहाँ चाहिँ इग्नोरलाई एड गरेका रहेछौँ, त्यो कामहरू गरेका रहेछौँ भनेर देखाएको छ, तपाईले देख्न सक्नुहुन्छ। अब तपाई इन केस कहिलेकाहीँ चाहिँ तपाईलाई लाग्छ कि तपाई अब जानु पर्यो, यहाँ जानु पर्यो, यो फाइलमा मल्टिप्लिकेसन र यो एडिसन र मल्टिप्लिकेसनको काम जहाँ भएको थियो त्यहाँ जानु पर्यो। त्यसको लागि चाहिँ तपाईलाई पुरै डिलिटै गर्नु पर्यो, मलाई त्यो भन्दा अगाडिको केही पनि चाहिएन भन्ने लाग्छ भने तपाईले गिट गर्नुस्, गिट गरिसके पछाडी रिसेट गर्नुस्, अनि हाइफन हार्ड रिसेट, यसमा पनि विभिन्न टाइपको रिसेट छ। अहिले मैले हार्ड रिसेट युज गरे। अनि त्यो पछाडी चाहिँ गिट रिसेट हार्ड, अनि त्यो गिट रिसेट हाइफन हार्ड लेखेको छु। त्यो पछाडी मैले यो कोडलाई लगेर यहाँ राखिदिन्छु है त। इन्टर गरे, अहिले चाहिँ सबै कुरा रिसेट भएको छ, हेर्नुस् त सबै कुरा रिसेट भएको छ। अब चाहिँ यहाँसम्म पुगेको छ, अहिले हाम्रो यो छ। अब यो पछाडी त तपाईले केही गर्न मिल्दैन, यो पछाडी तपाईले यति तीनटै देखाउँछ, हेर्नुस् त यो तीनटा छ। अहिले हाम्रो हेड कहाँ छ, यो हेड जहाँ हुन्छ काम चाहिँ त्यही नै हुन्छ, त्यो कुरा रहेको छ। एडिसन एन्ड मल्टिप्लिकेसन वर्क डन भनेर भनेको छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, गिट ब्रान्चमा काम गर्न सक्छौँ। ब्रान्चमा तपाईले टिममा काम गर्न सक्नुहुन्छ, अनि टिममा काम गरिसके पछाडी धेरै कुराहरू गर्न मिल्छ है। अनि तपाईलाई केही कुराहरू टेम्पोररी रूपमा राख्नु पर्यो भने गिट स्ट्याच भन्ने छ, त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ जेनरली तपाई आफैले हेर्नुस् है। अब म तपाईलाई रिसोर्सेसहरु भन्छु। रिसोर्सेसहरुमा चाहिँ
मैले रिकमेन्ड गर्ने भनेको एउटा github.com यसमा नै ओके github.com त होइन मैले अहिलेको लागि चाहिँ के गर्छु गिटबुक भनेर हान्छु है तपाईँले जेनरली गिटकै अफिसियल वेबसाइटमा छ गिट बुक भनेर सर्च गर्छु यहाँ चाहिँ गिटको बुक दिएको छ मैले सुरुवात गर्ने बेलामा चाहिँ फर्स्टमा यो बुक हेरेको थिएँ है यो बुक छ यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ अनि त्यो पछाडि चाहिँ यो बुकको कन्टेन्ट चाहिँ एकदम राम्रो छ है यसलाई तपाईँले हेरेर काम गर्नुभयो भने सबै छ यहाँ तपाईँको सुरुदेखि नै छ अब यहाँ तपाईँलाई धेरै कुराहरू आइडिया भइसकेको छ अनि तपाईँले आफ्नै सर्भरहरू पनि बनाउन सक्नुहुन्छ तपाईँले आफ्नै तपाईँलाई एडब्लुएस अन्त पछाडि अरू भर्चुअल प्राइभेट सर्भर डिजिटल ओसियनमा अकाउन्ट खोल्ने सर्भरहरूको काम गर्न मन छ भने आफ्नै सर्भर बनाउन पनि सक्नुहुन्छ गिटहबमै राख्नुपर्छ भन्ने पनि छैन होइन सबै कुराहरू दिएको छ यहाँ चाहिँ कसरी काम गर्ने टुल्सहरूको लागि के छ अन्त पछाडि यस्तो विभिन्न टुलहरू दिएको छ यो किताब चाहिँ एकचोटि सर पढ्नुभयो भने प्रोबाब्ली तपाईँले 10 दिन जतिमा सक्नुहुन्छ जस्तो लाग्छ अनि त्यो छ अनि त्यो सँगसँगै अब तपाईँले यो भिडियो पनि हेर्न सक्नुहुन्छ अनि त्यो सँगसँगै मैले यो भिडियो पनि बनाएको छु है गिट र गिटहबको एउटा भिडियो पनि बनाएको छु त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यो भिडियो छ कि छैन ओके यहाँ छ है त्यो भिडियो चाहिँ यो भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ गिट र गिटहबको यसमा पनि लगभग यो यसमा भनेको कुराहरू चाहिँ इन्क्लुडेड छ है अनि ठिक छ अब आज चाहिँ हामीले यति नै गरौँ यति गरिसके पछाडि अब फर्दर केही क्वेसनहरू छ भने चाहिँ सोध्नुहोस् है क्वेसनहरू छ भने सोध्नुहोस् अनि त्यो क्वेसनलाई चाहिँ म हेर्छु र सबैजनालाई धेरै धेरै थ्याङ्क यू भन्छु अनि त्यो पछाडि विवेक सुवेदीजीलाई अनि यो ग्रुपमा जो पनि मेम्बरहरू हुनुहुन्छ सबै मेम्बरहरूलाई एकदम धेरै धेरै धन्यवाद अनि त्यो पछाडि चाहिँ अब तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि यसलाई प्र्याक्टिस गर्नुहोस् गर्दै जानुहोस् सुरुमा अब कस्तो कस्तो पनि लाग्छ तर गर्दै गइसके पछाडि प्र्याक्टिसबाटै हुने कुरा हो है अनि जसले गर्छ प्रोग्रामिङमा यस्तो डेभलपमेन्टमा चाहिँ मेरो अनुभव के छ भन्दाखेरि चाहिँ अब पहिला सुरुवात गर्ने बेलामा चाहिँ हाम्रो साथीहरूलाई पनि अनि त पछाडि अरू साथीहरू जो पनि छन् अहिले कोही कोडिङमा पनि छन् मसँग अहिले इन्क्लुड भएको चाहिँ कोडिङमा हुनुहुन्छ धेरैजना चाहिँ कोही साथीहरू चाहिँ सुरुमा कोडिङ गर्छु भनेर भन्ने त्यो पछाडि त्यसको 6-7 महिनासम्म पनि केही चेन्जै नगर्ने केही कामै नगर्ने त्यस्तो पनि हुनुहुन्छ आफूले डेली चाहिँ एउटा इम्प्रुभमेन्ट ल्याउँदै गर्नुहोस् डेली इम्प्रुभ गर्दै गयो भने चाहिँ भइहाल्छ है ल ठिक छ गिट ब्रान्चलाई मर्ज गर्ने कोड भनेर भन्नुभएको छ यो चाहिँ मैले राखिदिएको छु है यो राखिदिएको छु यसलाई तपाईँले हेर्न सक्नुहुन्छ हुन्छ ठिक छ म ठ्याक्कै 6 बजे चाहिँ छुट्छु है 6 बजेदेखि मेरो फेरि अर्को एउटा रेकर्डिङ छ अनि त्यतिसम्म भन्नुहोस् है भन्नुहुन्छ दाइ हजुर हामीले डिस्ट्रिब्युटिभ काम गर्न थाल्यो सुरुमा चाहिँ क्लोन गर्नु पर्यो हैन उसबाट गिटहबबाट क्लोन रिपोजिटरीमा ल्याएर अनि त्यहाँ ब्रान्च गराएर बल्ल काम गर्नु हो हजुर अब तपाईँले आफैले प्रोजेक्ट बनाउँदै हुनुहुन्छ भने त तपाईँ आफैले रिपोजिटरी खोल्नु पर्यो हैन अर्काको प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ सुरुमा क्लोन गर्नु पर्यो क्लोन गरेर आफ्नो ब्रान्च बनाउनु पर्यो ब्रान्च बनाइसके पछाडि त्यसमा काम गरेर तपाईँले आफ्नो ब्रान्चलाई चाहिँ पुश गर्न सक्नुहुन्छ थ्याङ्क यू अनि फेरि अरू क्वेसन्स पनि आएको छ एकछिन हेरिदिनु है त ओके स्योर ल हुन्छ म क्वेसनहरू हेर्छु है तपाईँको ओके बुक फ्री हो भन्नुभएको छ बुक चाहिँ एकदम फ्री छ हैन अनि अर्को क्लास चाहिँ प्रोबाब्ली हामी पछाडि कुनै दिन गरौँला अनि त्यो पछाडि चाहिँ ओके ब्रान्च के एक्ज्याक्टली चाहिँ के हो किन 2वटा ब्रान्च बनाउनु पर्यो हामीले लेख्नु भएको हुन्छ जस्तै अब तपाईँ सिम्बाजीले लेख्नु भएको छ यसमा चाहिँ के छ त भन्दाखेरि तपाईँले छुट्टा छुट्टै फिचरमा काम गर्दै हुनुहुन्छ जस्तै तपाईँले स्कुल म्यानेजमेन्ट सिस्टम बनाउँदै हुनुहुन्छ स्कुल म्यानेजमेन्ट सिस्टममा चाहिँ लाइब्रेरीको काम छुट्टै हुन्छ फीको काम छुट्टै हुन्छ यता अकाउन्टको काम छुट्टै हुन्छ अन्त पछाडि यता खाजाको काम छुट्टै हुन्छ अन्त पछाडि यता एडमिसनको काम छुट्टै होला स्टुडेन्ट स्टोर गर्ने काम छुट्टै होला छुट्टा छुट्टैको ब्रान्च गऱ्यो भने चाहिँ ब्रान्चमा छुट्टा छुट्टै कामहरू भइरहेको हुन्छ त्यहाँ टिमले पनि काम गरिरहेको हुन्छ काम गरिसके पछाडि चाहिँ तपाईँको सजिलो भयो नि त तपाईँलाई काम गर्नको लागि छुट्टा छुट्टै ब्रान्चमा काम गरिरहेका छन् अनि लास्टमा प्रोजेक्ट म्यानेजरले चाहिँ सबैलाई मर्ज गर्ने काम गर्छ त्यो पछाडि चाहिँ मर्ज भइसके पछाडि प्रोजेक्ट रेडी हुन्छ त्यो कुरा रहेको छ इग्नोरको पार्ट भनिदिनु न लेख्नु भएको छ इग्नोरको भनेको केही फाइलहरूलाई इग्नोर गर्नु पर्यो भने तपाईँले इग्नोर गर्न सक्नुहुन्छ .git ignore भन्ने फाइल राख्न सक्नुहुन्छ एकचोटि भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ है गोपाल गिरीजी मैले आई थिङ्क राम्रोसँग भनेको छु जस्तो लाग्छ ओके गिटको ब्रान्चको मर्ज गर्ने कोड लेख्नु भएको छ तपाईँले गिटको ब्रान्चलाई मर्ज गर्नको लागि गिट मर्ज अनि ब्रान्चको नाम हान्न सक्नुहुन्छ त्यस्तै तरिकाले वाट आवर secret.py फाइल इज गेट डिलिटेड फ्रम आवर लोकल डिभाइस हाउ टु गेट इट ब्याक वी डोन्ट ह्याभ ब्याकअप इन गिटअप लेख्नु भएको छ है त्यो सिम्बा ब्रदर सिम्बा भन्ने उहाँको क्वेसन हो त्यसमा खास क्वेसनमा के भनेको छ भने हामीले secret.py भनेको हामीले यदि लोकल डिभाइसबाट हामीले
डिलिट गऱ्यौँ बाई मिस्टेक, अनि तर त्यो हामीले चाहिँ उता रिमोटमा चाहिँ पुस गर्न पाइसकेको छैनौँ भने चाहिँ हामीले त्यसलाई ल्याउन मिल्छ या मिल्दैन, मिल्छ भने चाहिँ कसरी मिल्छ भन्नुभएको है त्यो क्वेसन चाहिँ। अब यस्तो छ, सेक्रेटको कुराहरू चाहिँ तपाईँ आफैले टिमसँग डिस्कस गरेर होइन, अब तपाईँको टिमहरूमा कसरी काम गर्नुहुन्छ त्यसमा पनि फरक पर्छ। त्यो जस्तै अब हजुरले हाम्रोमा बनाउनु भएको फाइलको कुरा गर्नु हो कि हजुरले त्यहाँ secret.py भन्ने फाइल बनाउनु भएको छ अघि भर्खर प्रोजेक्टमा, त्यसको चाहिँ कुरा गर्नुभएको है उहाँले? हजुर हजुर, त्यसमा त अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा सोलुसन भनेको चाहिँ तपाईँले त्यो चाहिँ आफ्नो सिक्रेट कीलाई चाहिँ आफूले नै राख्नु पर्यो। त्यो एउटा फाइल छ भनेर तपाईँले बुझ्नु पर्यो, त्यसरी गर्न सक्नुहुन्छ। अरू पनि प्रोबेबली सोलुसनहरू चाहिँ हुनसक्छ है। ओके, ठिक छ। अन्त पछाडि चाहिँ अरू धेरै क्वेसनहरू पनि आएको छ। ठिक छ। ओके, गिट इग्नोरलाई पनि कसरी इग्नोर गर्ने लेख्नु भएको छ। ओके, गिट इग्नोरलाई तपाईँलाई इग्नोर गर्ने कारण चाहिँ किन गर्छ भन्नु है। ओके, ठिक छ। अब आज के गरौँ भन्दाखेरि आज चाहिँ यति नै गरौँ। अन्त पछाडि चाहिँ अब तपाईँले फर्दर यसमा अझ धेरै कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ, त्यो बुक पनि पढ्न सक्नुहुन्छ होइन। अनि सबै कुरा एक्लैले जान्नुपर्छ भने पनि छैन, तपाईँले बेसिक यति कुराहरू बुझ्नुभयो भने आफैले पनि मजाले गर्न सक्नुहुन्छ, त्यो कुरा हो। र ठिक छ, आज चाहिँ म यति गर्छु। सबैजनालाई धेरै धेरै थ्याङ्क यू भन्छु। अन्त पछाडि फर्दर कनेक्ट हुनु होला मसँग, फेसबुकमा पनि कनेक्ट हुनु होला, अरू फेसबुक पेजमा कनेक्ट हुन सक्नुहुन्छ। फेसबुक पेजमा कनेक्ट हुनको लागि facebook.com/विश्वराज पौडेल अफिसियल भनेर छ, यसमा चाहिँ तपाईँ कनेक्ट हुन सक्नुहुन्छ। यसमा कनेक्ट भएर चाहिँ हामी चाहिँ यसमा डिस्कस गर्न चाहिँ सक्छौँ है, यसमा मजाले डिस्कस गर्न सक्छौँ। ठिक छ, आज हामी यति नै गर्छौँ। अनि पछाडि मिल्यो भने चाहिँ हामी यसको एडभान्स सेसनहरू पनि लिएर आउँछौँ है। ल ओके, विश्व ब्रदरलाई जोइन भएको एकदमै थ्याङ्क यू सो मच। अनि यस्तै सेसन चाहिँ हामी विश्व ब्रदरबाट पछि पनि एक्सपेक्ट गर्छौँ है त। अरू कुनै ल्याङ्ग्वेज एकदम सपोर्ट छ, गर्दै जानुहोस्, यसरी नै सेसन लिएर लैजानुहोस्। अन्त पछाडि अझै धेरै कुराहरू देख्न पाऊँ, यही छ मेरो चाहिँ है। ओके, थ्याङ्क यू सो मच ब्रदर। सबैजना टिम मेम्बरलाई थ्याङ्क यू सो मच। जति पनि भ्युअर्स हुनुहुन्छ, आई होप तपाईँले बुझ्नुभयो होला। अनि केही प्रब्लम छ भने चाहिँ सोध्नु होला, अनि कम्युनिटीमा सोध्नु होला, जुनसुकै ग्रुपमा सोद्धा पनि हुन्छ, सोध्नुहोस्। अनि सोध्यो भने आफू नै क्लेभर हुने हो जस्तो मलाई लाग्छ। अनि त्यो पछाडि हुन्छ नि, आफूभन्दा अलिकति गरेको मान्छेहरूसँग